समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यतिथि भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी, यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म विक्रम श्रेष्ठ। विदेशी नेताको तस्विर र शालिगमा माल्यार्पण गर्न अप्ठ्यारो नमान्ने केही नेपालीहरूको हात त्यति बेला काँप्छन् जब उनीहरूले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नुपर्ने हुन्छ। यस पटक त राष्ट्रपतिकै हात काँप्यो थरथर। कम्युनिस्ट पार्टीबाट राष्ट्रपति हुनुभएकी विद्यादेवी भण्डारी राष्ट्र निर्माता प्रति श्रद्धा सुमन अर्पण गर्न 2 वर्ष अघि आफै सिंहदरबारको पश्चिम गेट स्थित पृथ्वीनारायण शाहको शालिग स्थल पुग्नु भएको थियो। तर यसपटक एउटा विज्ञप्ति जारी गरेर राष्ट्रपति कार्यालयले पृथ्वीनारायण शाहलाई सम्झियो। सडकमा राजा आऊ देश बचाऊको नारा छिटपुट के लागेको थियो। गणतन्त्रवादी नेताहरू ढलौटबाट बनेका राजाका शालिगसँगै डराउन थालेको जस्तो देखिन थालेको छ। राष्ट्र निर्माताको स्मरण गर्नु राजावादीको मात्रै ठेक्का हो कि समस्त नेपालले गर्व गर्ने विषय हो? आजको अहम प्रश्न यही हो दर्शकवृन्द। बाँकी यो रिपोर्टमा हेरौँ। ठुला ठुला साम्राज्यवादीहरूको आहारा हुनबाट जसले देशलाई जोगायो र हामी सबैलाई नेपाली हुने सौभाग्य दिलायो, तिनै राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई वर्षमा एक पटक सम्झन हाम्रो देशको सरकार घाम पानी विचार गरिरहन्छ। अवस्था सामान्य रहेको बेला राष्ट्रपति विद्यादेवी भण्डारी आफै माल्यार्पणका लागि पृथ्वीनारायण शाहको शालिग भए ठाउँ पुग्छिन्। सडकमा राजा आऊ देश बचाऊका नारा लाग्न थाल्यो भने विज्ञप्ति मात्रै सार्वजनिक हुन्छ। राजावादीहरू उग्र हुन थाले भने त पृथ्वीनारायण शाहको शालिग तस्बिरहरू त सरकार आफैले हटाउन मेटाउन बेर लगाउँदैन होला। हैसियत थिएन, तर चाहिँ अब त्रिभुवन अनि महेन्द्र वीरेन्द्र त पछाडि चाहिँ ज्ञानेन्द्रसम्म आइपुग्दाखेरि पनि पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई अवलम्बन गर्ने त्यो चाहिँ राजतन्त्रका हिमायती र उनका उत्तराधिकारीमा पनि देखिएन। र संवैधानिक राजतन्त्र चाहने अथवा राजावादी भनेरै आफूलाई परिचित देखाउन चाहनेहरूले पनि पृथ्वीनारायण शाहको दिव्य उपदेशको चाहिँ जहिले पनि अवहेलना गर्दै गए र त्यो कुरालाई आज सम्झिनुपर्छ भन्ने म ठान्छु। देश गणतन्त्रमा प्रवेश गरेको पनि 15 वर्ष हुन लागिसक्यो। नेपालका राजनीतिक दल, सरकार र नेताहरू आफैलाई यो व्यवस्थामा भर भएको जस्तो देखिँदैन। बाबुराम भट्टराई जस्ता कट्टर गणतन्त्रवादी नेता समेतले पृथ्वीनारायण शाहलाई नेपालमा जन्मिएका हालसम्मका सर्वोत्कृष्ट दूरदर्शी राजा भएको भन्ने टिप्पणी गर्छन्। तर अन्यलाई चाहिँ पृथ्वीनारायण शाहप्रति श्रद्धा अर्पण गरेर इतिहास स्मरण गर्दा व्यवस्था नै कमजोर हुन्छ जस्तो लाग्दो रहेछ। र एकीकरण सुरु गर्नको निम्ति औजारको रूपमा नेपाली सेनाको प्रयोग भएको हो। सेनाको गठन त्यसरी भएको छ भनेपछि त्यसरी गठन गरेको आफ्नो राष्ट्रपितालाई नेपाली सेनाले सधैँ पुज्छ र उहाँलाई चाहिँ नि सधैँ आफ्नो चाहिँ नि अग्रज र यो नेपालको निर्माताको रूपमा मानिरहन्छ। तर दलहरूमा के हो त भन्दाखेरि दलहरूमा त्यो लौताभास रहिरह्यो। मार्क्स, माओ, लेनिनका शालिगमा निर्धक्क माला चढाउने नेताहरूलाई किन हो किन पृथ्वीनारायण शाहको शालिग नै तर्साइरहेको छ। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसमा सार्वजनिक बिदा दिनुपर्ने माग राजावादीहरूले होइन, गणतन्त्रवादीहरू समेतले विगत केही वर्षदेखि राख्दै आएका छन्। तर वर्तमान सरकारले त्यो सुने नसुनेकै गरिरहेको छ। क्रिसमसमा सार्वजनिक बिदा दिने अभ्यास समेत गरिसकेको राज्यले राष्ट्र बनाउने राष्ट्र निर्माताको सम्मानमा सार्वजनिक बिदा दिन सकिरहेको छैन। आखिर किन त? पृथ्वीनारायण शाहप्रति सम्मान प्रकट गर्दैमा यो व्यवस्था खतरामा पर्ने हो र वा राजावादीहरूलाई यस्तो कदमले मलजल पुग्ने हो? तपाईहरु सुध्रिनुस्, तपाईहरु मुलुकप्रति वफादार बन्नुस्, राष्ट्रपति इमानदार बन्नुस्। जुन किसिमको बेइमानी, जुन किसिमको गैर जिम्मेवारी तपाईहरुले यो मुलुकमाथि चलाइरहनु भएको छ,
त्यो मुलुकमाथि तमाम अन्याय अत्याचार भएको छ। यो अन्याय र अत्याचारको विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टी लगातार तपाईहरुको विरोधमा उत्रिनेछ र हाम्रो मूल्य र मान्यता यो मुलुकमा हिन्दू धर्म पुनर्स्थापित हुनुपर्छ र राष्ट्र प्रमुखको व्यवस्था लोकतन्त्र जोगाउनको लागि पुरानो राज संस्था बाहेक दलीय प्रतिनिधिबाट हुन्न भन्ने हाम्रो मान्यता हामी कायम गर्ने। कसैले चाहँदैमा इतिहास मेटेर मेटिन्न दर्शकवृन्द। पृथ्वीनारायण शाहले 250 वर्ष अघि खुकुरी तरबारको भरमा जसरी राष्ट्र निर्माणको अभियान थालेका थिए त्यो योगदान नेपाल राष्ट्र रहेसम्म मेटिने छैन, यो सत्य हो। आफ्नो निहित स्वार्थ पूरा गर्न विदेशीलाई खोला नदी सुम्पिन तयार भएका पनि देशमा नेताहरू छन्। तिनका अगाडि राष्ट्र निर्माता पृथ्वीनारायण शाह आज ओजेलमा परेका छन्। अमेरिकालाई सार्वभौम देश बनाउने जर्ज वाशिंटनलाई अमेरिकाले दिएको सम्मान प्रत्येक अमेरिकी नोटबाट पनि देख्न सकिन्छ। छिमेकी भारतकै नोटमा महात्मा गान्धीको तस्बिर छ जसले टुक्रा टुक्रामा विभक्त देशलाई एकीकरण गर्यो। आज उही राजाको तस्बिर कतै पाइन्न। जनआन्दोलनमा जोगिएका एकाध शालिग त छन्, तर त्यही शालिगसँग पनि राज्यका महत्त्वपूर्ण अङ्गमा रहेका व्यक्तिहरू त्रसित देखिन्छन्। यो चाहिँ कस्तो भने अशिक्षा। अनि हामी नेपालीहरू चाहिँ नि अहिले दुःख लाग्दो कुरा चाहिँ के हो भने हामी आत्मनिर्णयको कुरा गर्दैनौँ क्या, हाम्रो भित्रको हृदयको आवाज बोल्दैनौँ। हामी अरूले अराएको अरूले खटाएको काम गर्छौँ। प्रेसिडेन्ट शाहको शालिग तोड होइन भने पैसा पाउँदैनस्, शालिग तोडिदियो। प्रेसिडेन्ट शाहको तपाईँले सिकन्दरबार अगाडि उनको जुन श्रीपेज लगाएको थियो नि, त्यो श्रीपेज तोडिराखेको फोटो तपाईँले देख्न पाउनुहुन्छ होइन, त्यहाँबाट निकालेको छ केही टुक्राहरू। यो चाहिँ कस्तो भने एउटा चाहिँ अज्ञानता, अनि अर्को चाहिँ एउटा के भइदियो भने यो चाहिँ हाम्रो अज्ञानता सँगसँगै मूर्खता पनि हो। नेपाली नोटमा पृथ्वीनारायण शाहको तस्बिर राख्ने श्रेय लिन त प्रत्येक सरकार प्रमुखको भगीरथ प्रयास हुनुपर्ने हो। तर यस्तो माग राख्नेहरूलाई नेपालमा प्रतिगमनकारी जस्तो व्यवहार हुने गर्छ। जसले यो देश बनायो उसको तस्बिर नेपाली नोटमा राख्दैमा न गणतन्त्र कमजोर हुन्छ न राजावादीहरू बलिया हुन्छन्। राष्ट्र निर्माता प्रति सम्मान गर्ने र इतिहासलाई सम्झिँदा त वर्तमान बलियो हुन्छ। पृथ्वीनारायण शाहलाई राज्यले नसम्झिँदैमा जनताले बिर्सन सक्दैनन्, किनभने आधुनिक नेपालका जनताहरू 7 साल अघिका प्रजा होइनन्। भलै 7 सालको धङधङीबाट मुक्त नभएकै नेताहरूको हातमा नेपालको बागडोर होला, तर अहिले नेपाली जनताको चेतना स्तर त्योभन्दा धेरै माथि पुगिसकेको छ। सरकारले पृथ्वीनारायण शाहको सम्झना कर कापमा परेर गरे जस्तो मात्रै गरिरहेको छ, तर जनताले मन खोलेर दिल खोलेर राष्ट्र निर्माताको स्मरण गरिरहेका छन्। इतिहासका राम्रा कुराहरू अनुसरण गर्ने हो, नराम्रा पक्षलाई त्यागिदिने हो। यदि पृथ्वीनारायण शाहका दिव्य उपदेश पढ्ने हो भने ती राज्यका निर्देशक सिद्धान्त भन्दा केही कम छैनन्। 250 वर्ष अघि पृथ्वीनारायण शाहले जे भनेका थिए ती आजको दिनमा पनि सान्दर्भिक नै छन्। ससाना राज्यहरूलाई एकीकरण गरेर उनले नेपाल राष्ट्र बनाए। धार्मिक र सांस्कृतिक सद्भाव जनाउँदै कुमारीको खुट्टा ढोग्न पुगे। आफ्नो गोर्खा छाडेर काठमाडौँलाई मुकाम बनाए। यी राजाका विषयमा आज तर्क वितर्क सुनिन्छ। खास प्रसङ्ग सहित हामी उपस्थित हुन्छौँ यो ब्रेकपछि। विश्वका पुराना 15-20 मुलुकहरूको सूचीमा नेपालको नाम पनि दर्ज छ। भारत जस्तो देश कब्जामा राख्ने ब्रिटिसहरूले नेपालमा शासन गर्न सकेनन्। जे जस्तो अवस्थामा भए पनि नेपाल एक स्वतन्त्र राष्ट्रको रूपमा रहिरह्यो। नेपालको यस्तो अस्तित्व कायम गर्न राजा पृथ्वीनारायण शाहको भूमिका महत्त्वपूर्ण छ। यो तथ्यलाई पुराका पुरा नजरअन्दाज गरेर नाक कान काटेको सन्दर्भ मात्रै उप्काउँदा पृथ्वीनारायण शाहमाथि अन्याय हुँदैन होला त दर्शकवृन्द। 279औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको सन्दर्भमा राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मले विभिन्न तौर तरिकाबाट शुभकामना व्यक्त गरे। पूर्व राजा ज्ञानेन्द्र शाहले जनताले चाहँदा राजगद्दी समेत त्याग्ने राज संस्था हो भन्दै मुलुक सङ्कटमा फस्दै गएकोमा चिन्ता व्यक्त गरे। राजादेखि रङ्कसम्मले पृथ्वी जयन्ती मनाइरहँदा आइतबार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा चाहिँ जयन्ती मनाउने प्रस्तावमै भड्किए।
देउवा निवासमै आयोजित कार्यक्रममा काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीले पृथ्वी जयन्तीलाई नेपाली काङ्ग्रेसले औपचारिक रूपमै मनाउनुपर्छ भन्ने प्रस्ताव राखेका थिए। बाहिरको शक्तिलाई के छ, के कुराले नेपाल एक छ भन्ने कुरामा उनीहरूको ध्यान छ, अनि त्यसलाई चाहिँ डिस्टर्ब गर्ने, त्यसलाई भङ्ग गर्ने, त्यसलाई विखण्डित गर्ने प्रयास पश्चिमीहरूको छ। त्यो पश्चिमीहरूको खेलमा हामी जानी नजानिकन परेका छौँ। यस कारणले पृथ्वी जयन्ती अब सरकारी तर्फबाट नबनाएको हो। तर के भने सरकारले नबनाए पनि जनस्तरमा झन् पृथ्वीनारायण शाहको चाहिँ औचित्य, उनको चाहिँ सान्दर्भिकता, उनका दिव्योपदेशको चाहिँ अब त्यसलाई चाहिँ हामीले अनुकरण गर्नुपर्छ भन्ने कुराको चाहिँ अब प्रासङ्गिकता र सन्दर्भ सान्दर्भिकता एकदम जोडतोडले बढ्दै गएको छ। नेपाली काङ्ग्रेसले राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्ती औपचारिक रूपमा मनाउँदा पार्टी बलियो र राष्ट्रिय एकता मजबुत हुने तर्क राखेका थिए। तर यस्तो प्रस्ताव सुनेपछि सभापति शेरबहादुर देउवा चाहिँ रिसाएका खबरहरू सार्वजनिक भए। नेपाली काङ्ग्रेसले पृथ्वी जयन्ती मनाउन नसक्ने स्पष्ट पारे र यस्तो प्रस्ताव राख्ने अर्जुन नरसिंह केसीले सभापति देउवाको खप्की समेत भेटे। देशमा राजा आऊ देश बचाउको नारा लागिरहेका बेला नेपाली काङ्ग्रेसले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न नहुने र गर्न नसकिने स्पष्ट पारिदिए। अब राजा आऊ देश बचाऊ भन्ने नारा किन गुन्जिरहेछ त? त्यसको निम्ति को जिम्मेवार छ? हैन, जसले अहिले राज्य सञ्चालन गरिरहेको छ त्यसले आफ्नो नागरिकलाई एउटा प्रोटेक्सन र एउटा चाहिँ नि बाटो देखाउन सक्दैन भने डेफिनेटली राजाको निम्ति त राजा आऊ देश बचाऊ भनेर जनता त जान्छन्। त्यो जाने बाटो किन बन्यो? त्यतापट्टि आफू नहेर्ने, खालि के भन्दाखेरि राजा आऊ देश बचाऊ, राजा बलिया हुनलाई भनेर चिन्ता लिने। पृथ्वीनारायण शाहको योगदान स्मरण गर्दैमा राजा आऊ देश बचाउको नारा लगाउनेहरू बलिया हुन्छन् भन्ने सभापति देउवाको तर्क कति उचित हो त्यो त यसै भन्न सकिन्न। तर काङ्ग्रेसका तमाम नेता कार्यकर्ताले चाहिँ पृथ्वी जयन्ती मनाएका छन्। धेरैले सामाजिक सञ्जाल मार्फत नै राजा पृथ्वीनारायण शाहलाई सम्झिएका छन्। र अहिले नेपाल जुन किसिमले युनाइटेड छ त्यो हुँदैन थियो, अथवा यो विलय भइसक्थ्यो त्यति बेला। त्यो परिकल्पना चाहिँ गर्न नसक्ने, तर पृथ्वीनारायण शाहले एउटा चाहिँ रजाइ गर्नको निम्ति, आफ्नो सुख सहेलको निम्ति यो मुलुक आर्ज्याको होइन भनेर उहाँले आफ्नो स्टेटमा भनेको छ। यो मेरो एकल प्रयासबाट भएको होइन, यो मैले मात्रै आर्जेको मुलुक होइन, यो 4 जात 36 वर्णको फुलबारी हो, 4 जात 36 वर्णको फुलबारी हो भनेको छ। पछि उहाँको स्टेटमेन्टले नै बताउँछ नि। उहाँको स्टेटमेन्ट राम्रोसँग पढे हुन्छ, पृथ्वीनारायण शाहको दिव्य उपदेश पढे हुन्छ। नेपाली काङ्ग्रेसले आफ्नो विधानबाट राज संस्था हटाएको केही समयमै नेपालमा गणतन्त्र आएको थियो। काङ्ग्रेसले विधानबाट राज संस्था नहटाएसम्म नेपालमा गणतन्त्रको चाहना राख्नु भनेको गोरुगाडा चढेर अमेरिका पुग्नु जस्तै हो भन्ने प्रतिक्रिया दिने व्यक्ति केपी शर्मा ओली अहिले गणतान्त्रिक नेपालका प्रधानमन्त्री छन्। राजा ज्ञानेन्द्रको निरङ्कुश सत्ता विरुद्ध आन्दोलन गर्दै गर्दा मुलुक गणतन्त्रमा प्रवेश गर्यो। क्रान्तिकारी हौं भन्नेहरूले राजाका शालिगहरू तोडफोड पनि गरे। तर यति बेला आएर धेरैलाई लागिरहेको छ शालिग फुटाउने, इतिहास मेटाउने कर्मले त हामी आफैलाई मेटाउँदो रहेछ। रुस लैजान चाहन्छु कि एकछिनलाई। त्यहाँ जारहरू शोषकका रूपमा थिए। जार भनेको त अब राजा जस्तै, राजाभन्दा पनि महाराजा उनीहरू। तर के भने लेनिन स्टालिनहरूले चाहिँ त्यहाँ जुन आन्दोलन गरे तापनि उनीहरूले जार विरुद्ध गरे। तर जारको शालिगहरू उनीहरूले भत्काएनन्। के भने उनीहरूले यो हाम्रो इतिहास हो। जारहरूले धेरै गल्ती गरे होला, धेरै शोषण र उत्पीडन गरे होलान्, तर उनीहरूले रुसलाई एक राखे। त्यस कारणले यो राष्ट्रिय एकताका निमित्त यो शालिग महत्त्वपूर्ण छ। तर त्यसैका अनुयायी हैन हाम्रा नेपालका कम्युनिस्टहरूले आदेश दिए आफ्ना कार्यकर्तालाई, नुवाकोटमा पृथ्वीनारायण शाहको शालिग ढालियो, सिंहदरबार अगाडि चाहिँ उनको श्रीपेद तोडियो। जुन बेला पृथ्वीनारायण शाहले नेपाल एकीकरण थालेका थिए त्यही बेला दक्षिणका केही देशहरूले आफ्नो स्वतन्त्र अस्तित्व गुमाइरहेका थिए। पृथ्वीनारायण शाहले शत्रुसँग झुक्नु हुँदैन भन्ने सिकाएर गए, जसका कारण नेपालको सीमा हेरफेर भए पनि देश अहिले पनि अक्षुण्ण रह्यो। तर अहिले पनि मानिसहरू यस्ता पनि छन् जो पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता नभनेर विस्तारवादी भन्न रुचाउँछन्। छिमेकको देश भारतले हेर्दा हेर्दै स्वतन्त्र देश सिक्किम आफैमा विलय गरायो, गोवा र पोन्डिचोरी टापुमा हैकम जमायो, कश्मीर जो कहिल्यै भारत थिएन त्यसलाई पनि आफैमा गाभ्यो। यस्तो देशलाई विस्तारवादी भन्न नसक्ने धेरै नेपाली छन् जो सदा सर्वदा पृथ्वीनारायण शाहलाई विस्तारवादी शासक भनेर एकहोरो सरापी रहन्छन्।
जुन किसिमको साम्राज्यवादहरू अहिले पनि छन्, चीन पनि अहिले पनि साम्राज्यवादी सोचै राख्छ र भारतले पनि कतिपय ठाउँहरूमा साम्राज्यवादी सोच राख्छ। अन्तिममा उसको चाहिँ नि के भने पोन्डिचेरीदेखि लिएर अथवा गोवादेखि लिएर अथवा काश्मीरदेखि लिएर अथवा चाहिँ नि सिक्किमकै घटना किन नहोस्, यी सबैले उदाहरण के दिन्छन् त भन्दाखेरि भारतको साम्राज्यवादी नीति छ र त्यसको विरुद्धमा हामी लड्नुपर्छ। अहिले पनि हामीले अहिले जुन किसिमले हामी लडिरहेका छौँ अथवा जुन किसिमले हामी भद्रगोलबाट चाहिँ नि उब्रिन खोजिरहेका छौँ, यो सबै साम्राज्यवादीहरूको हेजेमोनिक इन्फ्लुएन्सको कारणले हो, अदृश्य शक्तिको कारणले हो। स्वाधीनता भन्ने कुरा चाहिँ अब हिङ नभए पनि हिङमाथिको टालो छ भन्ने एउटा उखान छ नि, त्यस्तै हामी गरिब भए पनि स्वाभिमान र स्वाधीनता त छ नि। यद्यपि त्यसलाई पनि अहिले चाहिँ अब चिरा पारियो, त्यसलाई धमिल पार्न खोजियो। अब नेताहरूको त्यतापट्टि ध्यान छैन, त्यो छुट्टै कुरा हो। तर के भने हामी त्यो इतिहासको गौरवशाली र स्वाभिमानपूर्ण अध्यायका हामी पृष्ठहरू हो नि त, त्यसलाई बचाउने काम त हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ क्या। नेपालमा जातीय राजनीति गर्ने विशेष गरी अमेरिकी र युरोपेली मुलुकहरूसँग निकट भएर काम गरेका मात्रै होइनन्। नेपाली काङ्ग्रेसका युवा नेता गगन थापा समेतको बुझाइमा पृथ्वीनारायण शाह कुनै राष्ट्र निर्माता थिएनन्। उनी त आफ्नो गोर्खा राज्यको विस्तार गर्ने शासक मात्रै थिए। अर्को ठुलो समूह पनि छ मुलुकमा जो पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता ठान्छ र भारतमा महात्मा गान्धी, अमेरिकामा जर्ज वासिङटन, चीनमा सन यात्सेनलाई झैँ सम्मान गर्नुपर्छ भन्ने मान्यता राख्छ। तर यो शिशु गणतन्त्रमा नेपालका नेताहरू राजाको शालिगदेखि नै त्रसित छन्। पृथ्वी जयन्ती मनाउँदा राज संस्था नै पुनः स्थापना भइहाल्छ कि भन्ने डर पनि देखिन्छ। केही पश्चिमा मुलुकहरू नेपालमा जे होस् भन्ने चाहन्छन्, दुरुस्तै त्यस्तै चाहना राख्ने नेपालीहरू पनि छन्। उनीहरू जे मन पराउँदैनन्, ठिक त्यस्तै मन नपराउनेहरू यता पनि छन्। केही जानकारहरूले त यतिसम्म पनि भनेका छन् कि देशको चिन्ता भन्दा सीमा पारीको चिन्ता गर्नेहरूका कारण यो मुलुक यस्तो अवस्थामा पुग्यो। थप विषय जोड्छौँ यो ब्रेकपछि। जनस्तरबाट पृथ्वीनारायण शाहको जन्म जयन्ती धुमधामका साथ मनाएका छन्। पृथ्वीनारायण शाहको विरोध गर्ने विदेशीको इसारामा विरोधकै आगो उकल्नेहरू पनि छन्। जेसुकै भए पनि यो क्षेत्रलाई देशको आकार दिने पृथ्वीनारायण शाह आज किन कसैका लागि नायक कसैका लागि खलनायक भए होलान्, यो चाहिँ आश्चर्यजनक विषय बनेको छ। खोज्दैछौँ हामी तथ्यहरू यो रिपोर्टमा। व्यापार गर्ने भनेर प्रवेश गरेका अंग्रेजहरूले अन्ततः भारतलाई 300 वर्ष गुलाम बनाए। तिनै फिरङ्गीहरू नेपाल पनि पसेका थिए। व्यापारको नाममा नेपाल पसेकाहरूले नेपालको सनातन धर्म मासेर जनतालाई क्रिस्चियन बनाउन थालेपछि पृथ्वीनारायण शाहले त्यस्तो धर्म प्रचारक इसाईहरूलाई देश निकाला गरिदिए। भारतमा कहिले इसाईहरूको कहिले मुसलमानहरूको शासन भएका कारण त्यहाँको धर्ममा विविधता आइसकेको थियो। तर नेपालमा कहिले पनि न अंग्रेज न भारतका मुगल झै अर्को कुनै धर्मका शासकले शासन गर्न पाएनन्। यही कारण पृथ्वीनारायण शाहले नेपाललाई असली हिन्दुस्तान भनेका थिए। उनले पृथ्वीनारायण शाहले त यो त असल हिन्दुस्तान हो, किनभने त्यहाँ त अङ्ग्रेजहरूले शासन गरे, त्योभन्दा पहिले मुगलहरूले शासन गरे, मुसलमान, यी सबै कुराले गर्दाखेरि त्यो धर्म चाहिँ बिटुलियो। हामी त कसैको पनि अधीनमा छैनौँ भनेर पृथ्वीनारायण शाहले भनेको कुरालाई पनि व्यवस्था गर्दै अब चाहिँ हाम्रो अहिलेको संविधानले धर्मनिरपेक्षतालाई अंगीकार गर्यो हैन, यो धर्मलाई। पृथ्वीनारायण शाहले नेपालीलाई क्रिस्चियन बनाउनेहरूलाई देश निकाला गर्नु, अंग्रेजहरूलाई नेपाल निल्न नदिनु जस्ता कारणले ब्रिटिसहरूको नजरमा उनी प्रधान शत्रु नै थिए। धर्मको डोरो समाएर शासनमै हात हाल्ने अंग्रेजहरूको त्यो चाहना तत्कालीन समयमा पूरा भएन। तर जानकारहरू भन्छन् कि अंग्रेजहरूको चाहना पूरा गराउन अहिले पनि नेपालमा धेरै मानिसहरू क्रियाशील छन्। गरिबीको फाइदा उठाएर अनि त्यसलाई चाहिँ धर्मान्तरणमा लैजाने पैसा दिएर यो किसिमको कुरा भइरहेछ। किनभने पृथ्वीनारायण शाहले क्रिस्चियनहरूलाई उपत्यकाबाट लखेटेका थिए। त्यसको रिस चाहिँ अब यो उनीहरू जबसम्म उनीहरूले इच्छा गरेको कुरा अथवा त्यो लक्ष्य पुरा हुँदैन तबसम्म उनीहरू लागिरहन्छन्। त्यसको सचेतता आज हामीले त्यसको निर्वाह हामीले गर्नै पर्छ कि। उनीहरूकै जोडबलमा पृथ्वीनारायण शाहले असली हिन्दुस्तान भनेको देशमा धर्मनिरपेक्षता लागू गरियो।
उनीहरूकै डिजाइनमा नेपाललाई जातीय राज्यमा रूपान्तरण गर्ने प्रयास पनि भयो। पहिलो संविधान सभाले संविधान लेख्न पाएको भए नेपालमा जातीय राज्यहरू निर्माण हुन्थे र कहिले पनि नटुङ्गिने द्वन्द्वमा नेपाल फस्थ्यो। मुलुकलाई संघीयतामा लैजाने र संघहरू पनि जातका आधारमा बनाउने योजना आंशिक मात्रै सफल भयो। अझै पनि धार्मिक रूपमा जातीय रूपमा चाहिँ खास गरी पश्चिमी भनौँ युरोपियन युनियन अमेरिका लगायतका मुलुकहरू चाहिँ कसरी नेपालमा जातीय द्वन्द्व र धार्मिक यो सामञ्जस्यलाई बिथोल्ने किसिमको धार्मिक द्वन्द्व चाहिँ खडा गर्न सकिन्छ भनेर लागिरहेकै छन् र सौभाग्यवश हामी अहिलेसम्म एक छौँ र उनीहरूको प्रयास जारी छ। 250 वर्ष अघि पृथ्वीनारायण शाहसँग रिसाएकाहरू अहिले पनि नेपाललाई यस्तै जातीय द्वन्द्वमा फसाउन चाहन्छन् भन्ने तर्क धेरै सुनिन्छ। पृथ्वीनारायण शाहले धर्म प्रचारकहरूलाई देश निकाला मात्रै गरेका थिएनन्, अङ्ग्रेजहरूलाई लक्षित गरेर दक्षिणका शासक महाचतुर छन्, सोच विचार गरेर मात्रै सम्बन्ध राख्नु भन्ने दिव्य उपदेश दिएका थिए। एउटा त अब नेपाल चाहिँ दुई ढुङ्गाको बिचको तरुल हो। उत्तरको बादशाहसँग विश्वास गर्नु, दक्षिणसँग विश्वास नगर्नु। महाचतुर छ, कुनै बेला धोका दिन्छ भनेको थियो र हामी चाहिँ निरन्तर उत्तरकोलाई चाहिँ विश्वास नगरेर पृथ्वीनारायण शाहले भनेको दक्षिणले विश्वास नगर्नु है भनेकोलाई चाहिँ विश्वास गर्न थाल्यौँ र हामी चाहिँ आज कति सीमा अतिक्रमण भएको छ। ती अङ्ग्रेज पृथ्वीनारायण शाहसँग रिसाएका थिए। अहिले नेपालमा पनि एउटा वर्ग छ जो पृथ्वीनारायण शाहसँग रिसाइरहेको छ। पश्चिमाहरूलाई जातीय राजनीति मनपर्छ, नेपालमा पनि एउटा वर्गलाई त्यस्तै मनपर्छ। पश्चिमाहरूलाई धर्मान्तरण मनपर्छ, नेपालमा पनि एउटा वर्गलाई धर्मान्तरण मनपर्छ। जे पश्चिमाहरूलाई प्रिय लाग्छ त्यही नेपालमा पनि मन पराउने नेता, दल, कार्यकर्ता, अभियन्ताहरू छन्। विश्वका पुरानाभन्दा पुराना 16वटा कि 11वटा राष्ट्रमध्ये नेपाल पनि पर्छ होइन। त्यस कारणले यो कसले गर्यो त आजको यो द्वन्द्व, आजको यो विभाजनको विष कसले रोप्यो त भन्दाखेरि यो पश्चिमीहरूको, खास गरी युरोपियन युनियन अनि त्यो स्क्यान्डिनेभियन कन्ट्रीहरू। पश्चिमाहरूलाई मन नपर्ने पृथ्वीनारायण शाह, हिन्दुत्व, गैर जातीय राजनीति नेपालमा पनि मन नपराउनेहरू धेरै छन्। समेत भन्ने कि अरू नै चालखेल नेपालमा रहेर नेपालका लागि भन्दा पनि विदेशीका लागि बढी चिन्ता गरिदिनेहरू धेरै छन्। जसमाथि चाहिँ एकदम साङ्गतिक र षड्यन्त्रपूर्वक ढङ्गले मल्ल राजाहरूमाथि आक्रमण भयो र उसको त्यो असाध्य विकसित एउटा काठमाडौँ उपत्यका जसलाई हामी नेपाल भनेर चिनिन्थ्यो त्यसलाई अतिक्रमण गरेर उसले आज आफ्नो कब्जामा लिएर अनि गोर्खा राज्यको विस्तारको अभियान पनि त्यहीँबाट थाल्यो। नेपालमा नेपालीको भन्दा पनि पहिले विदेशीको माग पूरा हुन्छ भन्ने प्रमाण मुलुक धर्मनिरपेक्ष भएबाट स्पष्ट हुन्छ। नेपालमा नेपालीको भन्दा पनि पहिले विदेशीको माग पूरा हुन्छ भन्ने प्रमाण मुलुक धर्मनिरपेक्ष भएबाट स्पष्ट हुन्छ। किनभने नेपालको कुनै पनि आन्दोलनमा हिन्दू राष्ट्र खारेज हुनुपर्छ भन्ने थिएन। जनताले राख्दै नराखेको माग कसलाई खुसी पार्न पूरा गरियो होला त, यो प्रश्न अहिले पनि धेरैले उठाउँदै आएका छन्। हामीलाई पनि थाहा छ कुनै कुनै जातिको मान्छेहरूको चाहिँ नाकको यो जुन बिचको भाग हो नि त्यो चाहिँ चुच्चो चाहिँ रहने यता चाहिँ, तर यहाँको भाग चाहिँ थेप्चो हुने। यसो हेर्दाखेरि नाक छैन कि जस्तो देखिने र त्यसलाई चाहिँ आधार बनाएर चाहिँ ल पृथ्वीनारायण शाहले त नाक काटिदिएको थियो। यो आजताई हो, यो चाहिँ नृशंस व्यवहार गर्ने मान्छे हो, हत्यारा हो भन्ने टाइपको व्यवहार गर्ने कुरा चाहिँ यो के भयो भने अङ्ग्रेजहरूले आफ्नो पराजयको पीडालाई भुल्नको निमित्त पृथ्वीनारायण शाह विरुद्धमा धेरै अफवाहहरू फैलाइए र त्यो चाहिँ उनीहरू अहिलेसम्म पनि त्यसमा कायम छन्। उनीहरूले चाहिँ तपाईँलाई थाहा छ पहिलो संविधान सभामा कति जातीय मुद्दाहरू उठे। यस्तो लाग्थ्यो कि मानौ त्यो पहिलो संविधान सभाले संविधान बनायो भने भोलिपल्ट जातीय द्वन्द्व हुन्छ यहाँ। अब सौभाग्यवश दोस्रो संविधान सभामा हामी प्रवेश गऱ्यौँ, बिस्तारै त्यो आवाज मत्थर हुँदै गयो, आम निर्वाचन भयो। आम निर्वाचनमा जसले जातीय मुद्दा उठाएका थिए तिनीहरू सबै हारे। पुस 27 मा पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइरहँदा कीर्तिपुरतिर एउटा सानो तर रहस्यमय समूहले कालो दिन भन्दै विरोध गर्छ। कहिले पृथ्वीनारायण शाहको फोटोमा थुक्छ। इतिहासमा उल्लेख भएको तर विस्तृत विवरण नभएको एक प्रसङ्ग जसमा कीर्तिपुरेहरूको नाक कान काटेको चर्चा सधैँ हुने गर्छ। कीर्तिपुर जितेपछि पृथ्वीनारायण शाहले कीर्तिपुरवासीको नाक कान काटेर 18 धार्नी बनाएका थिए भन्ने गरिन्छ। 18 धार्नी वजनको नाक कानको थुप्रो लगाउन कति मानिस चाहिएलान्? त्यो बेलाको जनसङ्ख्या कति थियो होला भन्ने जस्तो प्रश्न पनि उब्जिँदै आएका छन्। पृथ्वीनारायण शाह
नेपाली सेनाका संस्थापक कमान्डर पनि हुन् दर्शकवृन्द। नेपाली सेनाले पृथ्वी जयन्ती धुमधामका साथ मनाउँदै आएको छ। हरेक वर्ष सेना राष्ट्रको एक महत्त्वपूर्ण र अभिन्न अङ्ग पनि हो र राष्ट्रको एक अङ्गले पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता मानेर उत्सव मनाउने, तर सरकार चाहिँ राजनैतिक मौसम हेरेर कहिले फुलमाला नै पहिराइदिने, कहिले थाहै नपाए झैँ गरेर बसिदिने। यो विषय आपसमा मेल खाँदैनन्। दर्शकवृन्द, आजलाई समय चक्र सकियो। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। बिदा दिनुहोस्, नमस्कार। समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क